नमस्कार, ब्युटी न्यूज नेपालमा हार्दिक स्वागत गर्दछु। म सरिता भारती। दर्शकबिन नायिका केकी अधिकारीले वैशाख 7 गते बुधबार नै विवाह गरेको समाचार मिडियामा आएको थियो। अन्तत उनले वैशाख 8 गते बिहिबार रियल लाइफमा विवाह गरेकी छिन्। यसअघि रियल लाइफमा थुप्रै नायकसँग विवाह गरेको भूमिका निर्वाह गरेकी यी नायिका यसपटक रियल लाइफमा व्यवसायी रोहिती तिवारीको बिहुली बनेकी छिन्। अभिनेत्री केकी अधिकारीले आफ्नो विवाहको समाचारलाई अन्तिम अवस्थासम्म पनि लुकाउन चाहिन्, तर उनको मेहेन्दी समारोहको तस्विर सार्वजनिक भएपछि बल्ल सबैले उनी दाम्पत्य सम्बन्धमा बाँधिँदै छिन् भन्ने जानकारी पाए। बिहिबार दाम्पत्य सम्बन्धमा बाँधिएकी यी नायिकाले आफ्नो बेहुलीको कपडा डिजाइन गर्नेलाई समेत विवाहको कुरा लुकाएकी थिइन्। एउटा फिल्मको छायाङ्कनको लागि भनेर उनले बेहुलीको कपडा सिलाएकी थिइन्। त्यति मात्र होइन, उनले मेहेन्दी लगाउनेदेखि आफ्नो रङ सघाउने ब्युटी एक्सपोर्टलाई पनि आफ्नो विवाह हुँदैछ भन्ने जानकारी दिइनन्। तपाईँको त विवाह हुँदैछ अरे नि भनेर ती ब्युटी एक्सपोर्टहरूले सोधेको जिज्ञासामा यी नायिकाले आफ्नो नभएर ठुली आमाको छोरीको विवाह हुँदैछ, त्यसैका लागि नेल र मेहेन्दी लगाउन आएको भनेर आफ्नो विवाह हुने खबर लुकाएकी थिइन्। दर्शकबिन, आखिर केकीले किन यसरी आफ्नो विवाहको खबर विवाह अघि सबैसँग लुकाउन चाहिन्? यति बेला यो प्रश्नप्रति धेरैको चासो छ। यसै प्रसङ्गमा यहाँ एक रिपोर्ट तयार गरिएको छ। यो रिपोर्टलाई लाइकसँगै सेयर र कमेन्ट गर्नुहोला। यदि ब्युटी न्युज नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला र सब्सक्राइबसँगै रहेको घन्टी थिचेर हाम्रो नयाँ नयाँ भिडियो प्राप्त गर्नुहोला। दर्शकबिन, रोहित र केकीले बिहिबार दिउँसो काठमाडौँको एक होटलमा दुवै तर्फका परिवारका सदस्य बीच हिन्दू परम्परा अनुसार विवाह सम्पन्न गरेका हुन्। श्रीमान रोहित तिवारी हाम्रो बजार .com का सिइओ तथा फुड मारियोका सह सिइओ हुन्। उनी आफै यो व्यवसायमा आएका हुन्। छोटो सङ्घर्षमा आर्थिक सम्पन्नता हासिल गरेका रोहितसँग केकीको 1 वर्ष अघि एउटा समारोहमा भेट भएको थियो। त्यसपछि रोहितले केकीको धेरै नै केयर गर्न थाले। उनीहरूबीच प्रेम सम्बन्ध बढ्दै गयो। सोही सम्बन्धलाई सार्थक तुल्याउँदै यी जोडी बिहिबार दाम्पत्य सम्बन्धमा बाँधिएका हुन्। अभिनेत्री केकी मात्र होइन, व्यवसायी रोहित समेत आफूहरूको विवाह सानो समारोह बीच होस् भन्ने चाहन्थे। रोहितले समेत आफ्नो कार्यालयका कर्मचारीलाई विवाहबारे जानकारी दिएका थिएनन्। निजी कार्यको लागि भनेर उनले कार्य व्यस्तता देखाएका थिए। नितान्त दुई परिवारका सदस्य बीच यी दुईले विवाह गरेका हुन्। आफ्नो विवाह युट्युब मिडिया समेत आउने अवस्था रहेकाले पनि मिडियाबाट केकीले विवाह समारोहलाई गोप्य राखिन्। अन्य नायिकाको विवाह समारोहमा युट्युब मिडिया पुगेको कतिपय नायिकालाई मन परेको थिएन। सोही कारण केकी र रोहितले आफूहरूको विवाह समारोहलाई नितान्त गोप्य राखे। विवाह सम्पन्न भएपछि सामाजिक सञ्जालमा 3 थान फोटो सार्वजनिक गरेर आफूहरूले विवाह गरेको जानकारी गराए। अब उनीहरूले विवाह गरेको रिसेप्सन पार्टी भने सबैलाई बोलाएर दिने भएका छन्। पछिल्लो समय बलिउडका अभिनेता अभिनेत्रीको सुटुक्क विवाह गरेर सबैलाई बोलाई भव्य रिसेप्सन पार्टी दिने गरेका छन्। अभिनेत्री केकीले पनि बलिउडका सेलिब्रिटीको त्यो शैलीलाई अपनाएकी छिन्। दर्शकबिन, विवाह मात्र होइन, केकीले आफूहरूको प्रेम सम्बन्ध नै गोप्य राखेकी थिइन्। 1 वर्ष अघि भेटघाट भए यताबाट केकी र रोहित प्रेम सम्बन्धमा थिए। केकीले यो कुरालाई मिडियाबाट पूर्ण रूपमा गोप्य राखेकी थिइन्। तथापि उनले विवाह गर्ने भन्ने चर्चा केही दिन यताबाट चल्दै आएको थियो। दुलाहासँग केकीको मेहेन्दी समारोहको फोटो बुधबार बेलुका एक पत्रकारले सार्वजनिक गरेका हुन्। ती पत्रकारलाई पनि बेहुला रोहितको आफन्तले केकी र रोहितको विवाह हुँदैछ नि भनेर म्यासेन्जरमा पठाएका थिए। त्यो तस्विर सार्वजनिक भएपछि केकीको विवाहको चर्चा भाइरल भएको हो। केकी र रोहितले दाम्पत्य जीवनको थालनी गरेका छन्। विवाहको 3 वटा तस्विर फेसबुकमा सार्वजनिक गर्दै बिहिबार बेलुका केकीले यस्तो लेखेकी छिन्। आजका दिनसम्म मलाई कलाकारको रूपमा दिनुभएको माया, सद्भाव र समर्थनप्रति हार्दिक आभारी छु। कलाकारका रूपमा मेरो हरेक उतार चढावको साक्षी बन्नु भएको मेरा प्रिय दर्शकसँग मेरो विवाहको शुभ समाचार बाँड्न पाउँदा हर्षित छु। जीवनको नयाँ अध्याय सुरु गर्दै गर्दा म र मेरो जीवनसाथीले उपहार स्वरूप यहाँहरूको आशीर्वादको अपेक्षा गरेका छौँ। यहाँहरूको माया, साथ र सद्भाव हामीप्रति सदैव कायम हुने कुरामा विश्वस्त छौँ।
केकी र रोहितलाई वैवाहिक सम्बन्धको बधाईसँगै सफल दाम्पत्य जीवनको लागि हार्दिक शुभकामना। दर्शकबिन, यो रिपोर्ट कस्तो लाग्यो? यसलाई लाइकसँगै सेयर र कमेन्ट पनि गर्नुहोला र ब्युटी न्युज नेपाललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।